सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौ। कार्यक्रम सुरु गरौ साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आगामी लोकसभा चुनावमा फेरि एकपटक बनारसबाट उम्मेद्वार बन्ने भएका छन्। भारतीय जनता पार्टी भाजपाले आगामी 28 जनवरीदेखि हुने 17 लोकसभाको चुनावका लागि उम्मेद्वारहरूको 184 जना उम्मेद्वारको पहिलो सूची सार्वजनिक गर्दै मोदीलाई बनारसबाट उठाउने घोषणा गरेको हो। सन् 2014 लोकसभा चुनावमा पनि मोदी बनारसबाटै लडेका थिए। सो चुनावमा उनले विपक्षी भारतीय कङ्ग्रेसका उम्मेद्वार मधुसूदन मिस्त्रीलाई करिब 6 लाख मत अन्तरले पराजित गरेका थिए। पार्टीद्वारा सार्वजनिक गरिएको पहिलो सूचीमा वरिष्ठ नेता तथा पूर्व अध्यक्ष लालकृष्ण आडवाणी भने अटाएका छैनन्। बरु उनको निर्वाचन क्षेत्र गुजरातको गान्धीनगरबाट पार्टीका वर्तमान अध्यक्ष अमित शाहलाई उम्मेद्वार बन्ने भएका छन्। बिहिबार जारी सूचना मोदी सरकारका वरिष्ठ मन्त्री तथा पार्टीका उच्च नेताहरू पनि अटाएका छन्। पार्टीका पूर्व अध्यक्ष तथा मोदी मन्त्रीमण्डलका वरिष्ठ मन्त्री राजनाथ सिंह भने उत्तर प्रदेशको राजधानी लखनऊबाट उठ्ने भएका छन्। अर्का वरिष्ठ मन्त्री नितिन गडकरी पनि पुनः एकपटक नागपुर सिटबाटै चुनाव लड्ने छन्। पार्टीले उत्तर प्रदेशको चर्चित चुनावी क्षेत्र अमेठीबाट यसपटक पनि केन्द्रीय मन्त्री स्मृति इरानीलाई नै उठाउने निर्णय गरेको छ। सन् 2014 चुनावमा पनि सोही क्षेत्रबाट उम्मेद्वार बनेकी इरानी विपक्षी भारतीय राष्ट्रिय कङ्ग्रेसका अध्यक्ष राहुल गान्धीसँग 1 लाख भन्दा बढीको भोट अन्तरले हारेकी थिइन्। प्रमुख विपक्षी भारतीय राष्ट्रिय कङ्ग्रेसले भने यसअघि नै 146 उम्मेद्वारको सूची सार्वजनिक गरिसकेको छ। भारतको निर्वाचन आयोगले 2 साता अघि 7 चरणमा गर्ने गरी 543 सदस्यीय थप 2 जना मनोनित लोकसभा चुनाव घोषणा गरेको थियो। सन् 2014 चुनावमा भाजपा एक्लैले 282 सिट प्रष्ट बहुमत ल्याएको थियो भने जबकि विपक्षी कङ्ग्रेस इतिहासकै सबैभन्दा कमजोर नतिजा निकाल्दै 44 सिटमा सीमित हुन पुगेको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले मालीमा भएको 134 जनाको सामूहिक हत्याको भत्सना गर्नुभएको छ। राष्ट्रसङ्घ महासचिवले मालीको एउटा ग्रामीण बस्तीलाई घेराहाली एक बन्दुकधारी समूहले गरेको आक्रमणबाट महिला तथा बालबालिका सहित कम्तीमा 134 जनाको हत्या गरिएको घटनाको घोर भत्सना गर्नुभएको हो। राष्ट्रसङ्घ प्रमुख गुटरेसका सहप्रवक्ता फरहान हकद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिए अनुसार अगोडा स्पेउल गाउँलाई बन्दुकधारी ठूलो समूहले घेराहाली गरेको आक्रमणमा कम्तीमा 55 जना घाइते भए। घाइते मध्ये कैयौंको अवस्था गम्भीर रहेको बताइएको छ। महासचिवले सो घटनाको भत्सना गर्दै घटनाको तत्काल अनुसन्धान गरी जघन्य अपराधमा संलग्नलाई कानूनी दायरामा ल्याई पीड़ितलाई न्याय दिलाउन मालिका अधिकारीलाई आग्रह गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ उहाँले मृतकका परिवार तथा आफन्तजन मालिका जनता तथा सरकारप्रति समवेदना व्यक्त गर्दै घटनामा घाइते हुने सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यस्तै राष्ट्रसङ्घ प्रमुखले मालिका अधिकारीलाई मध्यमालीमा शान्ति तथा स्थायित्व ल्याउन प्रयासलाई दोब्बर पार्न समेत आग्रह गरेको उल्लेख छ। न्युजिल्यान्ड सरकारले सबै प्रकारका अर्ध स्वचालित हतियार तथा राइफल राख्न प्रतिबन्ध लगाएको छ। क्राइस्ट चर्च मस्जिदमा प्रार्थनाका लागि भेला भएका मध्ये 50 सामूहिक हत्या भएपछि सरकारले नयाँ नियम घोषणा गरेको हो। प्रधानमन्त्री जेसिन्डा आर्डनले घातक राइफल र अर्ध स्वचालित हात हतियारको प्रयोगमा तत्काल लागू हुने गरी बन्देज लगाइएको जनाएकी छिन्। उनले उच्च क्षमतायुक्त म्यागजिन र डिभाइसको प्रयोगमा पनि बन्देज लगाइएको बताएकी छिन्। ती म्यागजिन र डिभाइसको मददले उच्च गतिमा गोली प्रहार गर्न सकिन्छ। यसअघि प्रधानमन्त्री आर्डनले सत्तारूढ़ गठबन्धनका नेता तथा उप प्रधानमन्त्रीको सहमतिमा स्वचालित हतियार प्रतिबन्ध लगाउने निर्णय भएको बताएकी थिइन्। क्राइस्टचर्चका 2 मस्जिदमा शुक्रबार एक अस्ट्रेलियन नागरिकले गरेको आक्रमणपछि न्युजिल्यान्डमा बन्दुक सम्बन्धी कानूनमा कडाई गर्नुपर्ने आवाज उठेको थियो। 28 वर्षीय आक्रमणकारीले अर्ध स्वचालित सैनिक एसल्ट हतियारको प्रयोग गरेका थिए। आक्रमणकारीसँग भएका 5 मध्ये 1 बन्दुक स्वचालित भएको अधिकारीले बताएका थिए। न्युजिल्यान्डमा हाल निजी क्षेत्रबाट उत्पादित करिब 15 लाख हतियार छन्। युरोपेली संघबाट बेलायतको बहिर्गमन ब्रेक्सिट बारे निर्णय लिनुअघि दोस्रो जनमत संग्रह गर्नुपर्ने माग उठेको छ। बेलायतका मुख्य शहरहरूमा लाखौं मानिसले दोस्रो जनमत संग्रहको माग गर्दै प्रदर्शन गरे। बेलायती प्रधानमन्त्री टेरेजा मेले ब्रेक्सिट समय सीमा बढाउन युरोपेली संघसँग सहमति गरे लगतै विरोध प्रदर्शन चर्किएको हो। मेले आफ्नो ब्रेक्सिट प्रस्तावमा समर्थन जुट्ने अवस्था नआए संसदमा तेस्रो पटक मतदान नहुने जनाए दिएकी थिइन्। मेले शुक्रबार साँझ आफ्नो पार्टी टोरीका सबै सांसदहरूलाई एक पत्र लेख्दै आगामी
आगामी साता हुने तय गरेको तेस्रो मतदान कार्यक्रम सम्भवतः नहुने बताएकी छिन्। पत्रमा मेले सांसदहरूलाई गम्भीरतापूर्वक सोच्न र वार्ताका लागि पनि आग्रह गरेकी छिन्। उनले पत्रमा अब चारवटा विकल्प बाँकी रहेको प्रश्न पारिन्। पहिलो, उनले ब्रेक्सिट प्रस्ताव आगामी साता पारित गर्ने, दोस्रो, समय सीमा बढाउने, तेस्रो, धारा 50 खारेज गर्ने, ब्रेक्सिट रद्द गर्ने र चौथो, बिना सम्झौता नो डिल ईयूबाट बाहिरिने विकल्प बाँकी रहेको मेको पत्रमा उल्लेख छ। मेले युरोपेली संघबाट बेलायत बाहिरिने प्रक्रिया ब्रेक्सिट प्रस्ताव यसअघि दुई पटक संसदबाट अस्वीकृत भएपछि स्थिति सम्हाल्ने प्रयास गरेकी हुन्। यदि संसदबाट पारित नभए ईयूले बेलायतलाई नयाँ योजना प्रस्ताव गर्न 12 अप्रेलसम्मको समय दिइसकेको छ। ब्रेक्सिट प्रस्ताव सांसदहरूले पारित गरे भने ब्रेक्सिट समय सीमा 29 मार्चबाट 22 मेसम्म सार्न ईयू सदस्य राष्ट्र सहमत भएका छन्। युरोपियन काउन्सिलका अध्यक्ष डोनाल्ड टस्कले ब्रसेल्समा 12 अप्रेलसम्ममा ब्रेक्सिट लामो समयका लागि सर्ने वा रद्द हुन सक्ने सम्भावना पनि औलाएका छन्। भारतको उत्तर प्रदेश राज्यकी प्रभावशाली नेत्री मायावतीले आगामी लोकसभा चुनावमा प्रतिस्पर्धा नगर्ने घोषणा गरेकी छन्। मायावतीले एक अप्रत्याशित निर्णय गर्दै चुनावमा भाग नलिने, बरु उत्तर प्रदेशको सत्तारूढ दल भाजपालाई परास्त गर्न गठबन्धनमा ध्यान केन्द्रित गर्ने बताइन्। चार पटकसम्म उत्तर प्रदेशको मुख्यमन्त्री बनेकी मायावती उत्तर प्रदेशको दलित समुदायकी आइकन मानिन्छन्। भारतीय लोकसभाका लागि उत्तर प्रदेशबाट सबैभन्दा बढी सांसद चुनिन्छ। भारतमा आगामी अप्रिल 11 विभिन्न चरणमा हुने चुनावको नतिजा मे 23 आउने बताइएको छ। चुनावमा कुनै पनि दलले स्पष्ट नतिजा नल्याउने आकलन गरिएकाले पनि मायावतीको बहुजन समाज पार्टी बीएसपी सरकार गठनका लागि किङ मेकर हुने ठानिएको छ। मायावतीले एक पत्रकार सम्मेलनमा बोल्दै आफू चुनावी प्रतिस्पर्धामा नउत्रिने बताइन्। उनले भनिन्, मैले चाहेको खण्डमा जुनसुकै समयमा लोकसभा चुनाव जित्छु। मायावतीले राजनैतिक परिस्थितिलाई ख्याल गर्दै आफू लोकसभा चुनाव नउठ्ने निर्णय गरेको बताइन्। पूर्वी चीनको जियाङसु प्रान्तमा अवस्थित एक रासायनिक कारखानामा विस्फोट हुँदा मृत्यु हुनेको संख्या 64 पुगेको छ। स्थानीय समयअनुसार बिहिबार अपरान्न 2:30 जियाङसु प्रान्तको याङचेङ सहरमा अवस्थित रासायनिक भट्टीमा विस्फोट भएको थियो। स्थानीय पत्र पत्रिकाका अनुसार विस्फोट शक्तिशाली थियो। सो विस्फोटमा अझै पनि कैयौँ व्यक्ति बेपत्ता रहेको र कारखाना विस्फोटको 40 घण्टापछि एक व्यक्तिलाई उद्धार गरिएको उद्धारमा संलग्न अधिकारीले जनाएका छन्। जियाङसु प्रान्तको पूर्वी इलाकामा रहेको याङचेङ सहरमा रहेको औद्योगिक पार्कमा अवस्थित सो कारखाना विस्फोटमा सयौँ व्यक्ति घाइते भएका छन्। पूर्ण रूपमा ध्वस्त भएको सो कारखानाको भग्नावशेषबाट शनिबार बिहान एक व्यक्तिलाई जीवितै उद्धार गरिएको हो। उद्धार कार्यपछि ती व्यक्तिलाई अस्पताल लगिएको, तर उनको स्वास्थ्य स्थितिको विषयमा भने कुनै विस्तृत विवरण भने दिइएको छैन। उद्धारकर्ता अझै पनि बेपत्ता रहेका 28 व्यक्तिको खोजी कार्यमा लागेका याङचेङका मेयर चाओ लेबाओले जानकारी दिनुभएको छ। यद्यपि सो विस्फोटमा परि घाइते भएका करिब 600 भन्दा बढी व्यक्ति उपचारार्थ अस्पताल पुगेका थिए। ती मध्ये 21 जनाको स्थिति चिन्ताजनक रहेको र 73 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। विश्वमा सबैभन्दा खुसी देशको सूचीमा यस वर्ष फिनल्यान्ड पहिलो नम्बरमा परेको छ। विश्व खुसी दिवसको अवसरमा बुधबार सार्वजनिक गरिएको राष्ट्रसङ्घीय सूचीमा दोस्रो नम्बरमा डेनमार्क, तेस्रोमा नर्वे, चौथोमा आइसल्यान्ड र पाँचौंमा नेदरल्यान्ड परेका छन्। यस्तै छैटौंदेखि दशौंसम्म क्रमशः स्विजरल्याण्ड, स्विडेन, न्युजिल्याण्ड, क्यानाडा र अस्ट्रेलिया छन्। राष्ट्रसङ्घको दिगो विकास समाधान सञ्जालले औसत आयु, सामाजिक सद्भाव, भ्रष्टाचार, स्वतन्त्रता लगायतका सूचकलाई आधार मानेर विश्व खुसी रिपोर्ट तयार पारेको हो। फिनल्यान्ड लगातार दोस्रो वर्ष पनि पहिलोमा परेको हो। भुटानले सन् 2011 राष्ट्रसङ्घमा प्रस्ताव गरेपछि विश्व खुसी दिवस सुरु भएको थियो। यस वर्षको रिपोर्टमा भुटान आफै भने 95 नम्बरमा परेको छ। शक्तिशाली मुलुक भने शीर्ष 10 स्थानमा अटाएनन्। बेलायत 15 नम्बरमा, जर्मनी 10, जापान 58, रुस 68 नम्बरमा र चीन 93 नम्बरमा रहेका छन्। सार्क मुलुकहरूमा पाकिस्तान 75 नम्बरमा, नेपाल 100, बङ्गलादेश 125, श्रीलङ्का 130, भारत 140 र अफगानिस्तान 154 नम्बरमा छन्। सूचीमा 156 मुलुकहरू रहेकोमा सार्क सदस्य मालदिव्स भने सो सूचीमा छैन। विश्वका सबैभन्दा कम खुसी देशको सूचीमा भने दक्षिण सुडान 1 नम्बरमा परेको छ। त्यसपछि क्रमशः मध्य अफ्रिकी गणतन्त्र, अफगानिस्तान, तान्जानिया, रुवान्डा, यमन, मलावी, सिरिया, बोस्वाना र हैटी छन्। भारतमा आगामी महिना हुने लोकसभा चुनावका लागि बिहार राज्यका सीट बाँडफाँडमा विपक्षी दलको महागठबन्धनमा सहमति जुटेको छ। महागठबन्धनमा आबद्ध राष्ट्रिय जनता दल, आरजेडी, भारतीय कंग्रेस लगायतका विपक्षी दलहरूबीच 40 सीटको भागबण्डमा विवाद टुङ्गिएको हो। बिहारका 40 सीटमध्ये लालू प्रसाद यादवको आरजेडीको भागमा 20, कंग्रेसको भागमा 9 सीट परेको छ। 12 सीट गठबन्धनका अन्य दलले पाउनेछन्। केही सातादेखि आरजेडी र कंग्रेसबीच सीट बाँडफाँडबारे छलफल भए पनि सहमति हुन सकेको थिएन। कंग्रेसले 11 सीट
दावी गर्दै आएको थियो भने आरजेडीले गठबन्धनका अन्य दललाई पनि समेट्नु पर्ने भएकाले बाँकी बढीमा 9 सिट दिन सक्ने अडान लिएको थियो। आरजेडी अध्यक्ष लालू प्रसाद यादवका छोरा तेजस्वी यादव र कंग्रेस अध्यक्ष राहुल गान्धी बीचको नियमित सम्पर्क र छलफलपछि सहमति जुटेको जनाइएको छ। लोकतान्त्रिक जनता दलका शरद यादवले आरजेडीका लागि चुनाव लड्ने भएका छन्। आरजेडी प्रवक्ता मनोज झाले यादवको दल चुनाव लगत्तै आरजेडीमा मिल्ने समेत दावी गरेका छन्। पंजाब नेशनल बैंकको $2 अर्ब घोटाला गरेको आरोपमा भारतीय हीरा व्यापारी नीरव मोदी लन्डनमा पक्राउ परेका छन्। मोदीलाई लन्डन प्रहरीले होलबोर्न क्षेत्रबाट मंगलबार गिरफ्तार गरेको हो। बुधबार वेस्ट मिनिस्टर अदालतमा पेश गरिएकामा उनको धरोटीको माग अस्वीकार गरिएको छ। उनलाई अब 9 दिन हिरासतमा राखिनेछ भने अर्को सुनवाई 29 मार्चमा हुनेछ। अब उनलाई लिन भारतीय अधिकारीहरू सुपुर्दगी सन्धि कागजात लिएर अर्को साता लन्डन जानेछन्। पंजाब बैंकको घोटाला सार्वजनिक हुनु पूर्व नै उनी गत वर्ष लन्डन भागेका थिए। बेलायती प्रधानमन्त्री टेरेसा मेलाई युरोपेली संघबाट बेलायत बाहिरिने प्रक्रिया ब्रेक्सिट रद्द गर्न माग गर्दै 20 लाख बढी हस्ताक्षर संकलन भएको छ। धारा 50 खारेज गरी ब्रेक्सिट प्रक्रिया रद्द गर्न माग गर्दै सुरु गरिएको हस्ताक्षर अप्रत्याशित रूपमा बढेपछि संसदले वेबसाइट नै बन्द गर्न पुगेको थियो। संसदको पेटिसन कमिटीले धारा 50 खारेज गर्न माग गरिएको पोस्ट ट्विटरमा ट्रेन्डिङमा रहेको र 1 मिनटमा 2000 हस्ताक्षर संकलन भएको जनाएको छ। पेटिसन वेबसाइटका अनुसार बेलायतको राजधानी लन्डन, ब्रिस्टल, एडिनबर्ग, म्यान्चेस्टर, अक्सफोर्ड, क्याम्ब्रिज, ब्रिटन जस्ता क्षेत्रबाट बढी हस्ताक्षर संकलन भएका छन्। 1 लाख हस्ताक्षर नाघे मुद्दा संसदमा बहसका लागि लैजाने प्रावधान छ। यद्यपि पेटिसन कमिटीलाई सरकारले कुनै मुद्दामा केही गर्न नसक्ने विश्वास लागे ती हस्ताक्षर अस्वीकार पनि गर्न सक्छ। गत वर्ष अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई राजकीय भ्रमणका लागि बेलायत आउन नदिन माग गर्दै सुरु गरिएको हस्ताक्षर 18 लाख जनाले गरेका थिए। धारा 50 कुनै सदस्य मुलुकले कसरी ईयू छान्न सक्छन् भन्ने उल्लेख छ। धारा 50 म्याद बढाई ब्रेक्सिट केही पर सार्न बेलायती प्रधानमन्त्री मे ब्रसल्समा राख्दा हस्ताक्षरको लहर बढेको थियो। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले वार्षिक 30,000 आप्रवासी कटौती गर्ने घोषणा गरेका छन्। सरकारको जनसङ्ख्या नीति बुधबार सार्वजनिक गर्दै उनले सो घोषणा गरेका हुन्। अस्ट्रेलियाले हरेक वर्ष 1,90,000 विदेशी नागरिकलाई आफ्नो देशमा भित्राउने गरेको छ। प्रधानमन्त्री मोरिसनले यो संख्या घटाएर 1,60,000 बनाउने घोषणा गरेका हुन्। मोरिसनले 4 वर्षका लागि यो संख्या कायम राख्ने समेत बताएका छन्। अस्ट्रेलियाले वार्षिक रूपमा आप्रवासीको संख्या कम गर्नुपर्ने अन्य विभिन्न पक्ष तथा साना दलबाट आवाज उठिरहेको सन्दर्भमा मोरिसनको यो घोषणा सार्वजनिक भएको हो। श्रोता तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रिणी। इन्द्रिणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसङ्ग प्रस्तुत गरिरहेका छौँ। हामीसँग सूचना प्रविधि र रोचक प्रसङ्ग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रिणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रिणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसङ्गको। स्विट्जरल्याण्डको जेनेभामा 89 जेनेभा मोटर सो चलेको छ। मार्च 7 प्रारम्भ भएको सो मोटर सो 17 मार्चसम्म चलेको थियो। मोटर सोमा विभिन्न नयाँ डिजाइनका गाडी सार्वजनिक गरिए। तीमध्ये इलेक्ट्रिक कार विशेष आकर्षणका केन्द्रबिन्दु बने। मोटर सोमा 96 कार निर्माता कम्पनीले 88 कम्पोनेन्ट कम्पनीको सहभागिता जनाएका थिए। मोटर सोमा 7 लाख ग्राहकले अवलोकन गरेको अनुमान गरिएको छ। संसारकै सबैभन्दा महँगो कार बनाउने कम्पनी बुगाटीले हालसम्म सबैभन्दा महँगो स्पोर्ट्स कार ला वोइचर नोयर लन्च गर्यो। सो कारलाई विभिन्न कस्टम वर्कद्वारा डिजाइन गरिएको हो। ला वोइचर नोयरलाई फ्रेन्च भाषामा कालो कार भनिन्छ। सो कारमा ह्यान्डक्राफ्टेड फाइबरको बडी वर्क प्रयोग गरिएको छ। यसको बम्परमा बडीसँगै सामेल गरिएको छ। त्यसै गरी यसको विन्डस्क्रिनलाई हेलमेटको भाइजर जस्तो गरी डिजाइन गरिएको छ। ला वोइचर नोयर हालसम्मकै सबैभन्दा महँगो स्पोर्ट्स कार हो। वक्सवागनले आफ्नो इलेक्ट्रिक कार ड्युगन बगी सार्वजनिक गर्यो। 2 सिट भएको सो कार निकै सानो छ। सो कारको इन्टेरियरमा वाटर रेसिस्टेन्ट लेदर जडान गरिएको छ। सो कारमा 62 किलोवाट आवर क्षमताको ब्याट्री जडान गरिएको छ। यसले एकपटकको फुल चार्जमा 250 किलोमिटरको दूरी तय गर्छ। सो कारको स्पिड 160 किलोमिटर प्रति घन्टासम्म पुग्छ। त्यसै गरी फेरारीले आफ्नो नयाँ सबैभन्दा तीव्र गतिको कार सार्वजनिक गरेको छ। अटोमोबाइल उद्योगको ध्यान सो गाडीले खिच्यो। फरारीको F8 ट्रिब्युटो नामक सो कारमा हालसम्मकै सबैभन्दा शक्तिशाली V8 इन्जिन प्रयोग गरिएको छ, जसले 0 देखि 100 किलोमिटर प्रति घण्टाको 2.9 सेकेन्ड मेलिन्छ। त्यसै गरी 7.8 सेकेन्डमा 200 किलोमिटर प्रति घण्टाको गति लिन्छ। F8 ट्रिब्युटोमा 3.9 लिटरको ट्युबन टर्बो V8 इन्जिन प्रयोग गरिएको छ। त्यसै गरी फिनिन फेरिनाले वाटिस्टा नाम
पिनिन फेरिनाले बाटिस्टा नामक नयाँ इलेक्ट्रिक कार सार्वजनिक गर्यो। स्पीडको मामिलामा यो कार फर्मुला वन कार भन्दा तीव्र छ। सो इलेक्ट्रिक हाइपर कारले मात्र 2 सेकेन्डमा 0-100 किलोमिटरको स्पीड लिन सक्छ। त्यसै गरी हार्ले डेभिडसनले आफ्नो पहिलो इलेक्ट्रिक बाइक लाइभ वायर पनि प्रदर्शन गरेको छ। सो बाइकलाई एक फुल चार्ज गर्दा 225 किलोमिटरसम्म चलाउन सकिन्छ। यसको पुरानो मोडललाई 177 किलोमिटरसम्म चलाउन सकिने थियो, जसलाई यसले परिष्कृत गरेको हो। मोटर सोमा वाल्भोले टेस्ला मोडल 3 प्रतिस्पर्धा गर्न पोलस्टार 2 लन्च गरेको छ। यसले एक पटकको फुल चार्जमा 480 किलोमिटरको दूरी तय गर्छ। यसले 0-100 किलोमिटर प्रति घण्टाको स्पिड मात्र 5 सेकेन्डमा तय गर्न सक्छ। त्यस्तै मिडिया सामु रतन टाटाले उत्सुकताका साथ आफ्नो पहिलो इलेक्ट्रिक कार अल्ट्रोज इभीको कन्सेप्ट सार्वजनिक गरेका छन्। उनले सो भारतमा तयार गरिएको पहिलो इलेक्ट्रिक कार हुने बताएका छन्। त्यसै गरी अडीले आफ्नो इलेक्ट्रिक एसयुभी कार Q4 e-tron जेनेभा अटोसोमा सार्वजनिक गर्यो। यसले एक पटकको फुल चार्जमा 450 किलोमिटरको दूरी तय गर्छ। सो कारको प्रोडक्सन सन् 2020 सुरु हुने कम्पनीले दावी गरेको छ। अहिले मोबाइलमा फिङ्गरप्रिन्ट त प्रयोगमा आइरहेको छ, तर बैङ्कले दिने डेबिट कार्डमा भने अधिकांशमा पिन नै प्रयोग भइरहेको छ। केही ठाउँमा भने कार्ड स्वाइप गरेर पेमेन्ट गर्न मिल्ने सुविधा पनि छ, तर ब्रिटिस बैङ्कले भने फिङ्गरप्रिन्ट सहितको डेबिट कार्ड परीक्षण गर्ने भएको छ। आगामी महिना केही सीमित प्रयोगकर्ता माझ परीक्षण सुरु हुने कार्डलाई भविष्यको लोकप्रिय फिचर भनी धेरैले विश्लेषण गरेका छन्। परीक्षणका क्रममा प्रयोगकर्ताले यो कार्डबाट एकपटकमा थोरै मात्र रकम कारोबार गर्न सक्छन्, तर परीक्षण सफल भए भविष्यमा यसैलाई सामान्य कार्डका रूपमा वितरण गर्ने बैङ्कको योजना छ। यो कार्डमा अन्य कार्डको जस्तो पिन राख्नु पर्दैन, फिङ्गरप्रिन्ट स्क्यान गरे पुग्छ। सामाजिक सञ्जाल फेसबुक र ट्विटर बन्द गर्ने सम्बन्धी कुनै सूचना प्रकाशित नभएको संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता ऋषि राम तिवारीले एक विज्ञप्ति जारी गरी मन्त्रालय सूचना विभागको नाम राखी फेसबुक र ट्विटरमा सामाजिक सञ्जाल पूर्ण रूपमा बन्द गरिने जस्ता भ्रामक सूचना फेसबुक लगायतका सामाजिक सञ्जाल प्रयोगकर्ताबाट पोस्ट गरी टिप्पणी समेत गरिएको सम्बन्धमा गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा जनाइएको छ। मन्त्रालय र अन्तर्गतबाट कुनै पनि सामाजिक सञ्जाल बन्द गर्ने सम्बन्धी सूचना प्रकाशित नभएको र त्यस्तो गलत सूचना प्रवाह गर्ने व्यक्ति उपर कानुनी कारवाही गर्न प्रक्रिया सुरु भइसकेको तथा सामाजिक सञ्जाल सञ्चालकलाई त्यस्ता भ्रामक सूचना सामाजिक सञ्जालबाट हटाउन अनुरोध गरिएको विज्ञप्तिमा उल्लेख छ। त्यस प्रकारको गलत र भ्रामक सूचना आफ्नो सामाजिक सञ्जाल खाताबाट पोस्ट रिपोस्ट लाइक गरेको भए हटाउन र नगर्न मन्त्रालयले सम्बन्धित सबैलाई विज्ञप्तिमा अपिल गरेको छ। मोबाइलमा एक्सेल चलाउन पाउनु कहिलेकाहीँ ज्यादै उपयोगी हुन्छ। एन्ड्रोइड प्रयोगकर्ताले भने यसै सातादेखि एक्सेलमा नयाँ फिचर पाउने भएका छन्। मोबाइलमा एक्सेल चलाउनेहरूका लागि नयाँ फिचर इम्पोर्ट फ्रम फिचर आएको छ। यो फिचरले प्रयोगकर्तालाई कुनै डाटाको फोटो खिचेर एक्सेल सिटमा परिवर्तन गर्ने सुविधा दिन्छ। यसको उपयोगिता के हुन्छ भने कुनै तथ्याङ्क एक्सेलमा एक एक गरी भर्नुको साटो फोटो खिचेर एकैपटक राख्न मिल्छ। यसरी लगिएको तथ्याङ्क तत्काल एडिट गर्न पनि मिल्छ। यसै साथ केही प्रयोगकर्ताले आफ्नो एन्ड्रोइड डिभाइसको एक्सेल एपमा यो फिचर देखेका छन्। यस्तो फिचर माइक्रोसफ्टले गत सेप्टेम्बरमै घोषणा गरेकाले सम्भवतः चाँडै सबै प्रयोगकर्ताले यसको प्रयोग गर्न पाउने अपेक्षा छ। बेलायत सरकारले चालक रहित कारको प्रविधि परीक्षण अन्तिम चरणमा पुगेको जनाएको छ। यस वर्षको अन्तिमसम्ममा परीक्षण गरी सन् 2021 बेलायतका सडकमा चालक रहित सवारी साधन गुडाउने सरकारको लक्ष्य छ। सन् 2017 अर्थमन्त्री फिलिप ह्यामन्डले ड्राइभर रहित कार्डीको प्रविधि विकासका लागि बजेट छुट्याएका थिए। त्यसका लागि 4 लक्ष्य राखिएको थियो। विश्वको नयाँ औद्योगिक क्रान्तिको कारण बन्न यस्तो प्रविधि जरुरी रहेकाले सरकारले लगानी गर्ने बेलायती अर्थमन्त्रीको उद्घोष थियो। विश्वमै चालक रहित सवारी साधन प्रविधिमा बेलायतको अग्रणी भूमिका रहने र यो सुरक्षित हुने सरकारको विश्वास छ। सुरक्षा संवेदनशीलता तथा सावधानीको नियम पालना गर्नुपर्ने भएकाले यस प्रविधिको परीक्षणका लागि बेलायत सरकारले नयाँ सूचना नीति पनि तर्जुमा गरेको छ। अमेरिकामा यस्तो विकास प्रविधिमा केही निजी कम्पनी लागे पनि बेलायत सरकार आफै त्यसतिर अग्रसर भएको हो। यस्तो प्रविधिले मानवीय नियन्त्रण हटाएर आफूले चाहेको स्थानमा गाडी ड्राइभ गर्नेछ। बेलायतमा सन् 2015 पहिलो पटक चालक रहित गाडीको सुरक्षित परीक्षणको नियम बनाइएको थियो। सो परीक्षण नियमावलीमा गाडीको सुरक्षा जानकारी, परीक्षण रिपोर्ट, परीक्षण अगाडि गर्नुपर्ने जोखिम अवधारणा तथा सरकारी नियम, आपतकालीन सेवा तथा यस परीक्षणबाट असर पर्ने व्यक्तिलाई खबर गर्नुपर्ने उल्लेख गरिएको छ। श्रोता अब लागौ रोचक प्रसंगतर्फ।
अल्कोहल पिउने मानिसलाई लामखुट्टेले बढी टोक्ने एक अध्ययनले देखाएको छ। अल्कोहलमा हुने अक्टानल नामक रसायनका कारण मानिसलाई लामखुट्टेले बढी टोक्ने अध्ययनले देखाएको हो। सामान्यतया मानिसले श्वास फेर्दा निस्कने कार्बन डाइअक्साइडका कारण लामखुट्टेले मानिस पत्ता लगाएपछि अक्टानलले लामखुट्टेलाई बढी आकर्षित गर्ने अध्ययन प्रतिवेदनमा उल्लेख छ। रगतमा रहेको नसाका कारण लामखुट्टेलाई भने असर नगर्ने अमेरिकी अनुसन्धान प्रतिवेदन जर्नल अफ मस्क्युटो कन्ट्रोल एसोसिएसनले उल्लेख गरेको छ। मानिस वा प्रकृतिबाट खराब तत्व किरा फट्याङ्ग्राले चुसे पनि त्यसलाई विकारका रूपमा निकाल्न सक्ने क्षमताका कारण लामखुट्टेमा अल्कोहलले असर नगर्ने लन्डनको नेचुरल हिस्ट्री म्युजियमले उल्लेख गरेको छ। यसै गरी ओ ब्लड ग्रुपका मानिसप्रति पनि लामखुट्टे बढी आकर्षित हुने गरेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। यस्तै गर्भवती एवं लामो श्वास फेर्ने व्यक्तिलाई पनि लामखुट्टेले बढी टोक्ने अध्ययन प्रतिवेदनले देखाएको छ। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौ। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौ। नमस्कार।